नमस्कार साथीहरू, आजको यस भिडियोमा म तपाईहरुलाई साइन्सको एकदमै महत्त्वपूर्ण फर्मुला F = ma कसरी आएको यो फर्मुला र कहाँदेखि आएको भन्ने यो तपाईहरुको सामु प्रुभ गर्न गइरहेको छु र यो साइन्स एकदमै महत्त्वपूर्ण फर्मुला हो। ल अब हेरौँ। सुरुमा हामीलाई यो फर्मुला F = ma प्रुभ गर्नको लागि लेट अस कन्सिडर केही कुरालाई लेट गर्नुपर्छ। जस्तै बडी अफ मास m इज मुभ बाइ अ फोर्स F। यहाँ बडी फोर्स चाहिँ F ले मुभ भएको छ। इफ a इज द एक्सिलरेसन, यहाँ a चाहिँ एक्सिलरेसन प्रड्युस अन द बडी हो। अकर्डिङ टु द न्युटन सेकेन्ड ल अफ मोसन, हामी सबैलाई थाहा छ न्युटन सेकेन्ड ल अफ मोसनले के भन्छ भने द एक्सिलरेसन a प्रड्युस अन द बडी इज डाइरेक्टली प्रोपोर्सनल टु द फोर्स F एप्लाइड अन इट। इट मिन्स a is directly proportional to the force. That is equation 1 here. The acceleration A produced on the body is inversely proportional to the mass m of the body. That is, A is inversely proportional to 1 by m. यहाँ हेर्न सक्नुहुन्छ, यहाँ equation 2. Combining 1 and 2 we get A is inversely proportional to F by m. Now here F is inversely proportional to ma. F is equals to kma. यहाँ चाहिँ के भनेको where k is a constant of proportionality. Let हामीले मान्नुपर्छ F like 1 Newton, m is equals to 1 kg and a is equals to 1 meter per second square. Then यहाँदेखि हामी k is equals to 1. अब यो k को भ्यालु चाहिँ हामीले इक्वेसन 3 मा हाल्दिन सक्छौं। पुटिङ द भ्यालु अफ k इन इक्वेसन 3 we get F is equals to 1 ma. यहाँ k को ठाउँमा 1 हालेको, F is equals to ma. Then proved. Guys, it's very simple to prove that F is equals to ma. So guys, how do you like this video? If you like this video, then please simply like the video and subscribe to our YouTube channel DigiFaction.